यो हो रेडियो नमोबुद्ध एफएम 106.7 मेगाहर्ज नया नेपाल को समावेशी आवाज दिमाग का मालिक बीच को बेग्लै प्रतिस्पर्धा बौद्धिकता को सम्मान नया अनि रोचक ज्ञान को खोजी संसार नियाल्ने चौतारी कार्यक्रम हो प्रश्न उत्तर उत्तर नमस्कार शान्त समृद्ध र समेश नेपालको बेग्ली आवाज रेडियो नमोबुद्ध एफएम 106.7 मेगाहर्जको यो कार्यक्रम प्रश्नोत्तर र यो कार्यक्रम प्रश्नोत्तर हरेक हप्ताको बुधबार र शनिबार साँझ 6:20 देखि 7 बजेसम्म तपाईँ श्रोता साथीहरूले विगत लामो समयदेखि सुन्दै आउनु भएको छ र आज मात्र केही साथीहरूले पहिलोपटक यस कार्यक्रम प्रश्नोत्तर सुनिरहनु भएको छ भने म तपाईँहरूको लागि विशेष गरी जानकारी गराउन चाहन्छु। यो कार्यक्रम सामान्य ज्ञान र बौद्धिक परीक्षणमा आधारित शैक्षिक बौद्धिक अनि प्रतियोगितात्मक कार्यक्रम हो र कार्यक्रम प्रश्नोत्तरमा तपाईँ श्रोता साथीहरूले 011-494-6-18 फोन गरेर सहभागिता जनाउन सक्नुहुनेछ र सहभागी भएर विजेता बन्नुभयो भने ₹200 नगद पुरस्कार हात पार्न सक्नुहुनेछ। र कार्यक्रम प्रश्नोत्तरमा हामीसँग इन्ट्री राउन्ड, जनरल राउन्ड र ऱ्यापिड फायर राउन्ड गरी जम्मा 3 राउन्डहरू रहेका छन्। इन्ट्री राउन्डमा सोधिएको प्रश्नको सही जवाब दिनुभयो भने मात्रै तपाईँ कार्यक्रममा अगाडि बढ्नुहुनेछ र यदि जवाब गलत भयो भने तपाईँले अर्को दिन प्रयास गर्नुपर्ने हुन्छ। र नयाँ नयाँ साथीहरूलाई पनि समय होस् भनेर फोन नलाग्ने गुनासोलाई हटाउनको लागि कार्यक्रम प्रश्नोत्तरमा तपाईँहरूले हप्ताको 2 प्रस्तुत हुने कार्यक्रममा हो यो र त्यसमध्ये 1 बिराएर मात्रै फोन गरिदिनु हुन यहाँभन्दा धेरै अगाडि तपाईँहरूलाई सूचना गरिसकिएको छ। कार्यक्रम प्रश्नोत्तरमा तपाईँले समयको बारेमा पनि जानकारी पाउनुहुनेछ। इन्टरनेटमा तपाईँलाई निश्चित समय तोकिएको छैन तर जति सक्दो छिटो सोधेको प्रश्नको जवाब दिन प्रयास गर्नुपर्ने हुन्छ। जनरल राउन्डमा तपाईँलाई 5 प्रश्नहरू राखिनेछन्। 45 सेकेन्डभित्र सबै प्रश्नको जवाब दिन प्रयास गर्नुहोला र जनरल राउन्डमा कम्तीमा 4 सही जवाब दिनु भने तपाईँ ऱ्यापिड फायर राउन्डमा पुग्नुहुनेछ र ऱ्यापिड फायर राउन्डमा 1 समयभित्र 10 प्रश्नहरू यहाँलाई सोधिनेछ र 10 8 वा त्योभन्दा धेरै प्रश्नको सही जवाब दिनुभयो भने तपाईँ कार्यक्रमको विजेता बन्नुहुनेछ र विजेता मित्रले ₹200 नगद पुरस्कार हात पार्न सक्नुहुनेछ। त्यो पनि तपाईँले विजेता भएको केही मिनटभित्रै तपाईँले इसिवा आइडीमा भन्नुहुन्छ भने इसिवा आइडीमै अथवा रिचार्जको माध्यमबाट भन्नुभयो भने रिचार्जको माध्यमबाट नै पुरस्कार उपलब्ध गराइनेछ र इन्ट्री राउन्ड पार गर्नुहुनेहरूमध्ये 1 पनि लकी ड्रबाट चाहिँ हामीले विजेता घोषणा गर्नेछौँ र विजेता मित्रले भुँडीप्राण प्रकाशनले उपलब्ध गराएको सामान्य ज्ञान जित्नुहुनेछ। कार्यक्रम प्रश्नोत्तरको परिचय, यसका आवश्यक नियमहरूको बारेमा तपाईँहरूलाई जानकारी गराइसकिएको छ। अब यतिखेर तपाईँहरूको लागि हामी राख्न चाहन्छौँ यो मिठो साङ्गीतिक कोसेली। सजिएको संसार कै राम्रो सौन्दर्यले सजिएको संसार कै राम्रो हो राणा गाउँ हाम्रो हातले छोए जस्तो हिमाल कलहर हो आफ्नै हातले छोए जस्तो हिमाल कलहर सिर सिर चिसो हावा चल्छ आठे प्रहर सिर सिर चिसो हावा चल्छ आठे प्रहर प्राणभन्द प्यारो लाग्छ राणा गाउँ हाम्रो सौन्दर्यले सजिएको संसार राम्रो सौन्दर्यले स
सजिएको संसार नै राम्रो हो राणा गाउँ हाम्रो राणा गाउँ हाम्रो हो राणा गाउँ हाम्रो आदि कवि भानुले खेल्दै हिँड्ने गाउँ चौतारीमा बसेर गीत लेख्ने ठाउँ आदि कवि भानुले खेल्दै हिँड्ने गाउँ चौतारीमा बसेर गीत लेख्ने ठाउँ आदि कवि भानुले खेल्दै हिँड्ने गाउँ मनोरम फाट बस्ती छै चारैतिर मनोरम फाट बस्ती छै चारैतिर आस्थाकी केन्द्रबिन्दु कालिका मन्दिर आस्थाकी केन्द्रबिन्दु कालिका मन्दिर प्राणभन्दा प्यारो लाग्छ राणा गाउँ हाम्रो सौन्दर्यले सजिएको संसार नै राम्रो सौन्दर्यले सजिएको संसार नै राम्रो राणा गाउँ हाम्रो राणा गाउँ हाम्रो राणा गाउँ हाम्रो सारै मिठो फिर पखाको पानी चिसो अनि सारै मिठो फिर पखाको पानी हजुर कार्यक्रम प्रश्नोत्तरमा राखिएको पहिलो यो साङ्गीतिक कोसेली पश्चात अब तपाईँ श्रोता साथीहरूसँग कुराकानी गर्ने समय भइसकेको छ र यति बेला सहभागिताको लागि प्रतीक्षामा गइरहनु भएको साथीलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा हजुर नमस्कार हजुर उदयपुर सिरिसेबाट टिका भण्डारी आराम हुनुहुन्छ तपाईँ हजुर अरू साथीहरूलाई तपाईँले फोन लगाउने आइडिया चाहिँ सेयर गरिदिनु पर्यो तपाईँहरूको फोन चाहिँ ट्याक ट्याक लाग्दो रहेछ जहिले पनि होइन ल्यान्डलाइन फोन त प्रयोग गर्नुभएको होइन नि मोबाइल नै होइन ठिक छ कार्यक्रम प्रश्नोत्तरको नियमहरू यहाँलाई थाहा नै छ नियमित जस्तो सहभागिता जनाउनु भएको छ अब हामी लाग्छौ कार्यक्रमतर्फ नै हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न रहेको छ प्रशान्त महासागरको सबैभन्दा गहिरो भागलाई के भनिन्छ हजुर जवाफ दिनुभएको छ हामी चेक गर्दैछौँ तपाईँको जवाफको नतिजा यो बधाई छ सही जवाफको साथमा तपाईँ कार्यक्रममा अगाडि बढ्नु भएको छ अब लाग्छौ दोस्रो राउन्डमा जनरल राउन्ड हजुर जनरल राउन्डमा चाहिँ यहाँले समूह नम्बर रोज्नु पर्ने हुन्छ एकदेखि पाँचसम्म कुनै एउटा समूह नम्बर रोज्नुहोस् त हजुर समूह नम्बर पाँच नै रोज्नु भएको छ 45 सेकेन्डभित्र पाँच प्रश्नको जवाफ दिन प्रयास गर्नुपर्ने हुन्छ तपाईँले र तपाईँको समय सुरु हुन्छ अब छैठौँ ठुलो ग्रह कुन हो नेपाल भूकम्पीय दृष्टिकोणले कतियौँ स्थानमा पर्छ गिद्धे प्रेसको स्थापना विषम कतिमा गरिएको थियो विवाह पछि छ महिना ससुराली बस्नुपर्ने चलन कुन जातिमा छ एचइएन हेनको 27 हुन्छ भने डिओजी डगको कति हुन्छ हजुर कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनु म यसको लागि धन्यवाद सही जवाफहरू सुनेर तपाईँ जानुभयो भने राम्रो हुनेछ सायद फोन अथवा रेडियो नबज्ने ठाउँमा हुनुहुन्छ भने र म सही जवाफहरू पनि राख्न चाहन्छु
छैटौँ ठुलो ग्रह शुक्र हो। नेपाल भूकम्पीय दृष्टिकोणले 11 स्थानमा पर्छ जोखिमको हिसाबले। गिद्धे प्रेसको स्थापना विषम 1908 भएको थियो। विवाहपछि 6 महिना ससुराली बस्नुपर्ने चलन लेप्चा जातिमा छ। हेनको 27 हुन्छ भने डगको 26 हुन्छ। यो सबै अल्फाबेटको प्लेस भ्यालुको समलाई लिएर निर्धारण गरिएको आइक्यू। कार्यक्रम प्रश्नोत्तरमा अब दोस्रो सहभागीलाई स्वागत गर्छु यति बेला। हजुर नमस्कार। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम? म ज्ञानेन्द्र चामलिङ राई खोटाङबाट। ज्ञानेन्द्र चामलिङ राई खोटाङबाट, आराम हुनुहुन्छ तपाईँ? हजुर आरामै छु। अनि तपाईँलाई के कस्तो छ? हजुर हामीहरूलाई पनि ठिकठाक छ। कार्यक्रम प्रश्नोत्तर कस्तो लाग्दैछ यहाँ लाइभ बताइदिनुहोस् त एउटा नियमित श्रोताको हिसाबले। अब प्रोग्राम त तपाईँहरूको ठिकै हो, तर मलाई अब भन्नु मन लागेको चाहिँ के भने होइन, भन्नुहोस् न। हजुर अब तपाईँहरूले अब समय अलिक छोटो हुन्छ, तपाईँहरूले यो आइक्यू र अलि हिसाबको त्यो क्वेसनहरू चाहिँ अलिकति हामीलाई सोच्नको निम्ति अलिक समय छोटो भएको कारणले गर्दा अलिक समय पुग्दैन, त्यो चाहिँ अलिक हटाउने बेला भइरहेछ। क्वेसन हटाउने भन्दा पनि समय बढाउनेतिर चाहिँ जानुपर्ने होला है। हजुर कि तपाईँहरूले समय अलिक बढाउनु पऱ्यो न भए त्यो अलि अब हामीलाई गाह्रै पर्छ कि, अब सोच्नु पर्यो अब सोच्दाखेरि। हजुर ठिकै छ, तपाईँहरूको सल्लाह सुझावलाई मध्यनजर गरिने नै छ कार्यक्रममा। हुन्छ अब भने लाग्छौँ कार्यक्रमतर्फ। हुन्छ एन्ट्री राउन्ड। हजुर तपाईँले यति बेला भन्नुपर्ने हुन्छ नेपालको प्रामाणिक समय कहिले निर्धारण गरिएको हो? विक्रम सम्वत 2042 वैशाख 1 गते। हजुर तपाईँको जवाफको नतिजा यो। हजुर बधाई छ, सही जवाफको साथमा तपाईँले पनि कार्यक्रममा औपचारिक प्रवेश पाउनु भएको छ। लाग्छौँ दोस्रो राउन्डमा। जनरल राउन्ड। हजुर तपाईँले समूह नम्बर रोज्नुहोस् न जनरल राउन्डमा। कति कति गयो? 5 मात्रै गएको छ। 4 नम्बर। हजुर समूह नम्बर 4 रोज्नु भएको छ। 45 सेकेन्डको समयभित्र 5 प्रश्नको जवाब दिनुहोला। तपाईँको समय सुरु हुन्छ अब। सूर्यको सतहको मध्य भागको कालो धब्बालाई के भनिन्छ? फेरि? सूर्यको सतहको मध्य भागको कालो धब्बालाई के भनिन्छ? पास। नङ्गा पर्वत कुन देशमा पर्छ? नङ्गा पर्वत। हजुर भारत। लिच्छवी कालमा अङ्गभङ्ग गर्नेलाई कुन दण्ड भनिन्थ्यो? फेरि? लिच्छवी कालमा वाग्दण्ड। वाग्दण्ड। डुम्जे पर्व कुन जातिमा प्रचलित छ? डुम्जे पर्व। हजुर शेर्पा। कोइलीको चरा भए चमेरोको के हुन्छ? चमेरोको। हजुर स्तनधारी। हजुर समय सकिनु अगावै यहाँले दुईवटा प्रश्नको सही जवाब दिनुभएको छ, एउटा डुम्जे पर्व शेर्पा जातिको र अर्को इन्ट्री राउन्डमा सोधिएको प्रश्नको। बाँकी प्रश्नको सही जवाब सुनेर तपाईँ विदा हुन सक्नुहुनेछ। सूर्यको सतहको मध्य भागको कालो धब्बालाई सघन छाया भनिन्छ। नङ्गा पर्वत पाकिस्तानमा पर्छ। लिच्छवी कालमा अङ्गभङ्ग गर्नेलाई बधदण्ड भनिन्थ्यो। गाली बेइज्जती गर्ने चाहिँ वाग्दण्ड हो। यसै गरी कोइली चरा भए चमेरोको स्तनधारी नै हुन्छ, तर समयभन्दा पछाडि दिनुभएको जवाब थियो यो। कार्यक्रम प्रश्नोत्तरमा तपाईँ अन्य श्रोता साथीहरूले फोन गर्न सक्नुहुनेछ। रेडियो सुनौ आफ्नो बौद्धिक क्षमताको अभिवृद्धि गरौँ भन्ने मूल नाराको साथ प्रस्तुत गरेको यस कार्यक्रम प्रश्नोत्तर तपाईँले सुनेर आफ्नो बौद्धिक क्षमताको अभिवृद्धि गर्न सक्नुहुनेछ। यो कार्यक्रमले विशेष गरी सरकारी सेवा प्रवेश गर्न चाहनेहरूको लागि मद्दत पुर्याउने एउटा विशिष्ट उद्देश्य राखेको छ, र अन्य श्रोता साथीहरूले सुनेर पनि यसबाट केही न केही लाभ चाहिँ लिन सक्नु नै हुनेछ। यति बेला तेस्रो सहभागीलाई स्वागत गर्छु कार्यक्रममा। हजुर नमस्कार। दादाजी नमस्कार। हजुर यहाँको शुभ नाम? दादा म यता भोजपुरबाट नेपाली कान्छा लक्ष्मण दुलाल बोल्दैछु। हजुर नेपाली कान्छा लक्ष्मण दुलाल। हजुर तपाईँले कार्यक्रममा गत बुधबार फोन गर्नुभएको थियो? बुधबार होइन दादा, शनिबार चाहिँ गरेको थिएँ। हजुर शनिबार नै गर्नुभएको छ र आज शनिबारै गर्नुभएको छ, ठिक छ। नियम अनुसार नै हामी कार्यक्रममा आयो भने राम्रो हुन्छ। बुधबार त नियम होइन होला नि त हाम्रो। हजुर बुधबार होइन, मैले भन्न खोजेको चाहिँ हप्तामा 2 बार आउँछ, एउटा बार चाहिँ बिराएर मात्रै फोन गरिदिनु भन्न खोजेको हो। ठिक छ राम्रो भयो, अब हामी लाग्छौँ कार्यक्रमतर्फ। हजुर तपाईँले यति बेला इन्ट्री डाउनको प्रश्नको सही जवाब दिनुभयो भने अगाडि बढ्नुहुनेछ, र प्रश्न परेको छ छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ? के कुराको भन्नुभयो दादा? छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ? छन्त्याल छन्त्याल छ नाक्सो।
हजुर नाक्सो जवाब दिनुभएको छ, हामी चेक गर्दैछौँ तपाईँको जवाबको नतिजा यो। हजुर लक्ष्मण दुलाल हुनुहुन्थ्यो भोजपुरबाट, उहाँले इन्टरनेटमा सोधेको प्रश्नको जवाब सही दिनुभएको छैन र यसको अर्थ यही प्रश्न एकपटक अर्को सहभागीलाई सोधिनेछ। सकभर सही जवाबको साथमा कार्यक्रम प्रश्नोत्तरमा तपाईँ सहभागी भइदिनु भयो भने धेरै राम्रो हुनेछ, समयको पनि बचत हुनेछ, प्रभावकारिता पनि बढ्नेछ। यति बेला अर्को सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार। हेलो नमस्कार। हजुर यहाँको शुभ नाम? म पास्टर गोबिटारबाट हेमराज सापकोटा। हेमराज सापकोटा, आराम हुनुहुन्छ तपाईँ? आरामै हो। हजुर कार्यक्रम प्रश्नोत्तरप्रति तपाईँको केही सल्लाह सुझावहरू छन् भने भन्नुहोस्। कार्यक्रम ठिकै लाग्छ मलाई त। ठिक ठिकै लाग्छ, राम्रो गर्नुपर्ने, सुधार गर्नुपर्ने केही कुराहरू छ? राम्रै छ, यही गतिमा कार्यक्रम अगाडि बढ्यो भने पनि ठिकै हुन्छ। हजुर ठिक छ, एउटा खुसीको कुरा तपाईँहरू समक्ष पनि सेयर गर्न चाहे, केही श्रोता साथीहरूले चाहिँ कार्यक्रम राम्रो लागेको कारणले गर्दाखेरि आफ्नो युट्युब च्यानलमा पनि यो भिडियोहरू चाहिँ अपलोड गरिदिनु भएको रहेछ, मलाई पछि चाहिँ भन्नुभएको थियो, र कार्यक्रमको शुभचिन्तकहरूले कार्यक्रम राम्रो लाग्नेहरूले चाहिँ यो कार्यक्रमलाई प्रचार प्रसार गर्न पनि सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु कार्यक्रम मार्फत। यति भनिसके पश्चात अब हामी लाग्छौँ कार्यक्रमतर्फ नै। हजुर तपाईँलाई यति बेला मैले प्रश्न राख्दैछु, सही जवाबको साथमा अगाडि बढ्न सक्नुहुनेछ। छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ? हजुर तपाईँको जवाबको नतिजा यो। हजुर बधाई छ, सही जवाबको साथमा तपाईँ अगाडि बढ्नु भएको छ, लाग्छौँ दोस्रो राउन्डमा। ठिक छ, समूह नम्बर एकै प्रश्नहरू राख्दैछु तपाईँको लागि र तपाईँको समय सुरु हुन्छ अब। पृथ्वीबाट सूर्यको दूरीलाई के भनिन्छ? पृथ्वीबाट सूर्यको दूरीलाई सेक्सटान्ड भने। बी हमिङ बर्डको लम्बाई कति इन्च हुन्छ? 2.4 इन्च। लिच्छवी कालमा सेनाध्यक्षलाई के भनिन्थ्यो? दाजुभाइ बीच अंशभन्डा नगर्ने जाति कुन जाति, कुन जातिमा रहेको छ प्रचलन चाहिँ? दुरा भने। रिजाइनेसनको अफिस भए जस्तै एप्लिकेसनको के हुन्छ? रिजाइनेसनको अफिस एप्लिकेसनको के भन्नु? एप्लिकेसनको के हुन्छ हजुर, आइक्यू हो यो। फेरि प्रश्न दोहोऱ्याइदिनु हजुर, समय सकिएको छ, आशा छ तपाईँले सही जवाबहरू सुनेर कार्यक्रमबाट बिदा लिनुहुनेछ। हजुर ठिक छ, कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइनु भयो, पाँच थर गोपीचारदेखि हुनुहुन्थ्यो, टाढाको सहभागी, पहिला विजेता पनि भइसक्नु भएको र आज चाहिँ उहाँले एउटा मात्र प्रश्नको सही जवाब दिनुभएको छ भन्नुपर्ने हुन्छ। पृथ्वीबाट सूर्यको दूरीलाई 1 AU एस्ट्रोनोमिकल युनिट भनिन्छ। बी हमिङ बर्डको लम्बाइ 2.24 इन्च हो र हुन्छ। लिच्छवी कालमा सेनाध्यक्षलाई भट्टनायक भनिन्छ। दाजुभाइ बीच अंशभन्डा नगर्ने जाति निम्बा हो। रिजाइनेसनको अफिस भए जस्तै एप्लिकेसनको थ्रोन हुन्छ। कार्यक्रम प्रश्नोत्तरमा पाँचौँ सहभागीलाई स्वागत गर्छु यति बेला। हजुर नमस्कार। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम? प्रवेश खत्री, खोटाङबाट। प्रवेश खत्री, कार्यक्रम प्रश्नोत्तरमा पहिला पनि फोन गर्नु भएको छ यहाँले? हजुर कार्यक्रम प्रश्नोत्तरमा पहिला पनि सहभागिता जनाउनु भएको छ? हजुर धेरै पहिले पहिले। धेरै पहिले पहिले, कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ तपाईँलाई? हजुर। हुन्छ अब लाग्छौँ कार्यक्रमतर्फ नै। एन्ट्री राउन्ड। हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न रहेको छ, पशुपति मन्दिर स्थापना कसले गरेका हुन्? प्रसन्नदेव। हजुर तपाईँको जवाबको नतिजा यो। हजुर बधाई छ, सही जवाबको साथमा तपाईँ कार्यक्रममा अगाडि बढ्नु भएको छ, लाग्छौँ दोस्रो राउन्डमा। जनरल राउन्ड। हजुर जनरल राउन्डमा तपाईँले समूह नम्बर रोज्न सक्नुहुनेछ। हजुर समूह नम्बर 2 रोज्नु भएको छ, 45 सेकेन्डभित्र 5 प्रश्नको जवाब दिने प्रयास गर्नुहोला। सरी समूह नम्बर 2 रोज्नु भयो है? ठिक छ, समूह नम्बर 2 बाँकी नै छ। तपाईँको समय सुरु हुन्छ अब। सूर्य र पृथ्वी बीचको दूरी कति किलोमिटर छ? 14.88 लाख किलोमिटर। विश्वको ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? विश्वको ठुलो राष्ट्रिय निकुञ्ज हजुर उड बफेलो नेसनल पार्क। लिच्छवी कालमा जात र धर्मको रेखदेख गर्ने संस्थालाई के भनिन्थ्यो? लिच्छवी कालमा जात र धर्मको रेखदेख गर्ने संस्थालाई हजुर धर्म कचारी। केटी पक्षको विवाहको खर्च केटा पक्षले बेहोर्नु पर्ने चलन कुन जातिमा रहेको छ?
केटी पक्षीको विवाह गर्दा केटा पक्षीले खर्च बिहोर्नु पर्ने कुन जातिमा छ भन्नुभयो? हजुर, यो दुरा चकको आठ भए ढकको कति हुन्छ? टकको आठ भए ढकको कति हुन्छ? हजुर, समय सकिएको छ। तपाईँले कार्यक्रम प्रश्नोत्तर सुन्न पाउनु भएको छैन भने सही जवाब सुनेर जाँदा राम्रो हुनेछ। तपाईँलाई सोधेका छ प्रश्न मध्ये तपाईँले दुई प्रश्नको सही जवाब दिनुभएको, तीन प्रश्नको सही जवाब दिनुभएको छ भन्दा भन्दै उहाँ गइसक्नु भएको छ। विश्वको ठुलो राष्ट्र निकुञ्ज ग्रिनल्यान्ड हो। लिच्छवी कालमा जात र धर्मको रेखदेख गर्ने संस्थालाई भट्टाधिकरण भनिन्थ्यो। केटी पक्षको विवाहको खर्च केटा पक्षले बेहोर्नु पर्ने चलन दुरा जातिमा रहेको छ र यसै गरी चकको आठ भए ढकको पन्ध्र हुन्छ। कार्यक्रम प्रश्नोत्तरमा अब अर्को सहभागीलाई स्वागत गर्छु यति बेला। हजुर नमस्कार। सिन्धुलीको फिक्कल गाउँपालिकाबाट आवास घरती भन्नुभयो है? हजुर। कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ तपाईँलाई? हुन्छ, अब हामी लाग्छौँ कार्यक्रमतर्फ। हजुर, इन्ट्री राउन्डको प्रश्न तपाईँको लागि राख्दैछु, सही जवाबको साथमा अगाडि बढ्न सक्नुहुनेछ। प्रदेश नम्बर एकको सबैभन्दा ठुलो जिल्ला कुन हो? हजुर, तपाईँको जवाबको नतिजा यो। बधाई छ, सही जवाबको साथमा तपाईँ कार्यक्रममा अगाडि बढ्नु भएको छ। अब लाग्छौ दोस्रो राउन्डमा। जनरल राउन्ड। हजुर, जनरल राउन्डमा तपाईँले सम नम्बर रोज्न सक्नुहुनेछ। कति कति छ? तिन, छ, सात, नौ, आठ, दस। तिन नै राखिदिनु न। 45 सेकेन्डको समयभित्र पाँच प्रश्नको जवाब दिनुहोला र तपाईँको समय सुरु हुन्छ अब। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर। विचित्रताको महादेश कुन हो? विचित्रताको महादेश एसिया। लिच्छवी कालमा बेइज्जती गर्नेलाई के भनिन्थ्यो? पास गर्ने। तामाङ जातिको मृत्यु संस्कारको नृत्यलाई के भनिन्छ? गेवा। एटको 75% कति हुन्छ? एटको 75% भन्नुभयो? हजुर हजुर, एटको 75% 60% हुन्छ। हजुर, कार्यक्रम प्रश्नोत्तरमा सहभागी भएर दुईवटा प्रश्नको सही जवाब दिनुभएको छ। कार्यक्रम प्रश्नोत्तरमा सहभागिता भइदिनु भएकोमा धन्यवाद यहाँलाई। र कार्यक्रम प्रश्नोत्तरमा अन्य श्रोता साथीहरूले पनि फोन गर्न सक्नुहुनेछ यति बेला। म सही जवाबहरू राख्न चाहन्छु। सूर्यको विकिरण नाप्ने यन्त्रलाई पार हेलियोमिटर भनिन्छ। लिच्छवी कालमा बेइज्जती गर्नेलाई दिग्दण्ड भनिन्थ्यो। तामाङ जातिको मृत्यु संस्कारको नृत्यलाई दोरा नाच भनिन्छ। एटको 75% 6 हुन्छ। कार्यक्रम प्रश्नोत्तरको आजको व्यवसायमा हामीले छजनासँग कुराकानी गऱ्यौँ। अब सातौँ सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर, यहाँको शुभ नाम? प्रेम सिटौला, पाँच थरबाट। आराम हुनुहुन्छ तपाईँ? हजुर, कार्यक्रम प्रश्नोत्तरको नियमहरू यहाँलाई थाहा नै छ, लाग्छौँ कार्यक्रमतर्फ। हजुर, तपाईँले यति बेला भन्नुपर्ने हुन्छ संयुक्त राष्ट्र सङ्घको निष्क्रिय अङ्ग कुन हो अहिले? हाल संयुक्त राष्ट्र सङ्घको निष्क्रिय इनएक्टिभ अर्गान कुन हो? हजुर, उहाँको फोन डिस्कनेक्ट भएको छ, सायद नेटवर्कको कारणले गर्दाखेरि नै हुनसक्छ। यही प्रश्नको सही जवाबको साथमा अन्य श्रोता साथीहरूले फोन ट्राई गर्न सक्नुहुनेछ। र कार्यक्रम प्रश्नोत्तर तपाईँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रम प्रश्नोत्तरमा जुनसुकै ठाउँबाट पनि तपाईँ सहभागी बन्न सक्नुहुनेछ। कार्यक्रम यहाँले हाम्रो पात्र एप्लिकेसनमा रेडियो नमुद्ध सर्च गरेर सुन्न सक्नुहुनेछ। रेडियो नमुद्धको फेसबुक पेजबाट लाइभ सुन्न सक्नुहुनेछ र रेडियोको फ्रिक्वेन्सीबाट त अवश्य नै सुन्न सक्नुहुनेछ। आठौँ सहभागीलाई स्वागत गर्छु यति बेला। हजुर नमस्कार। हजुर, यहाँको शुभ नाम? म गाईघाटबाट राजेश राउत। राजेश राउत, कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ तपाईँलाई? थाहा छ। कसरी थाहा पाउनु भयो कार्यक्रमको नियमहरू भन्नुहोस् त? हजुर, म फेसबुक लाइभबाट सुनिरहेको छु। हजुर, काम चाहिँ के गर्नुहुन्छ तपाईँ? म अध्ययन। कुन लेभलमा? हजुर, म 3मा। हजुर, राम्रोसँग अध्ययन गर्दै गर्नु होला। अब भने लाग्छौँ कार्यक्रमतर्फ। हस् हुन्छ। एन्ट्री राउन्ड। हजुर, तपाईँले यति बेला भन्नुपर्ने हुन्छ संयुक्त राष्ट्र सङ्घको निष्क्रिय रहेको अङ्ग कुन हो? महासभा। हजुर, तपाईँको जवाबको नतिजा यो।
पाँच थर र उदयपुर दुई जिल्लाको फरक फरक सहभागीले यो प्रश्नको लागि प्रयास गर्नुभयो, उहाँहरू सफल रहनु भएन। र यति बेला मैले भन्नै पर्ने हुन्छ, संयुक्त राष्ट्र सङ्घको हाल निष्क्रिय रहेको अङ्ग चाहिँ जिम्मा जमानी परिषद ट्रस्टिसिप काउन्सिल रहेको छ। कार्यक्रम प्रश्नोत्तरमा नौ सहभागीले यति बेला फोन गर्न सक्नुहुनेछ 011-94-6-18। कोही मित्र आइ पनि सक्नुभएको छ, स्वागत गर्छु। हजुर नमस्कार। हजुर दुर्भाग्यवश उहाँको फोन कुनै कारणले गर्दा सम्बन्ध विच्छेद भएको छ, फोन विच्छेद भएको छ। कार्यक्रम प्रश्नोत्तरमा जुनसुकै साथीहरूले जुनसुकै ठाउँबाट पनि फोन गर्न सक्नुहुनेछ 011-94-6-18 हाम्रो स्टुडियोको नम्बर तपाईँहरूको लागि हामीले खुल्ला राखेका छौँ। यति बेला अर्को सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार। हजुर यहाँको शुभ नाम? समीर पहरी काठमाडौँबाट। समीर पहरी काठमाडौँबाट। कार्यक्रम प्रश्नोत्तरमा पहिला फोन गर्नुभएको थियो तपाईँले? रमेश पहरी अलिकति सुन्नमा गल्ती भएछ, माफ गर्नुहोला। रमेश पहरी पहिला पनि फोन गर्नुभएको थियो कार्यक्रममा? हजुर। भनेपछि नियमहरू यहाँलाई थाहा छ? हजुर हजुर। हुन्छ, अब हामी लाग्छौँ कार्यक्रमतर्फ नै। एन्ट्री राउन्ड। हजुर तपाईँले यति बेला भन्नुपर्ने हुन्छ धान नाच कुन जातिमा प्रचलित छ? धान नाच कुन जातिमा प्रचलित छ? नेवार। हजुर तपाईँको जवाबको नतिजा यो। हजुर दुःख पनि लाग्यो, लगालग तिनजना साथीहरू चाहिँ इन्टरनेटबाट बाहिरिनु भएको छ। मलाई जहाँसम्म लाग्छ यो प्रश्नको सही जवाबको साथमा अर्को श्रोता साथीले फोन गर्न सक्नेछ यति बेला, सायद फोन पनि उहाँको लागिसकेको छ। 011-94-6-18 फोन गरेर कार्यक्रममा सहभागी भई बौद्धिक क्षमताको चेक जाँच गर्दै विजेता बन्नु भई पुरस्कार जित्नुहुनेछ, र फोन लागेन भने पनि आफ्नो बौद्धिक क्षमताको यहाँले अभिवृद्धि गर्न सक्नुहुनेछ। अब अर्को सहभागीलाई स्वागत गर्छु कार्यक्रममा। हजुर नमस्कार। नमस्कार। हजुर यहाँको शुभ नाम? नवीन लिम्बू ताप्लेजुङबाट। कार्यक्रममा पहिलो पटकको सहभागिता? हजुर पहिलो पटक। हजुर कसरी थाहा पाउनु भयो त कार्यक्रमको बारेमा? हजुर अडियो लाइभ आइरहेछ फेसबुकमा अनि सुनेर। हजुर फेसबुक लाइभबाट सुनेर पनि फोन गर्नुभएको छ, साह्रै खुसी लागेको छ। सामाजिक सञ्जालको सदुपयोगको एउटा उदाहरण यो पनि हो। कार्यक्रम प्रश्नोत्तरको नियमहरू जानकारी भएको छ भने हामी लाग्छौँ कार्यक्रमतर्फ नै। एन्ट्री राउन्ड। हजुर तपाईँले यति बेला इन्ट्री राउन्डको प्रश्नको सही जवाब दिनुभयो भने मात्रै अगाडि बढ्नुहुनेछ। र प्रश्न परेको छ धान नाच नाच्ने जाति कुन हो? हजुर तपाईँको जवाबको नतिजा यो। हजुर संयोगवश तपाईँलाई आफ्नै सम्बन्धी प्रश्न परेछ र कार्यक्रममा सही जवाबको साथमा तपाईँ अगाडि पनि बढ्नुभएको छ। अब लाग्छौँ दोस्रो राउन्डमा। जनरल राउन्ड। हजुर यसमा चाहिँ यहाँले समूह नम्बर रोज्नु पर्ने हुन्छ, हामीसँग 6, 7, 8, 9, 10 बाँकी छन्। हजुर 45 सेकेन्डको समयभित्र पाँच प्रश्नको जवाब दिन प्रयास गर्नुहोला र समय सुरु हुन्छ अब। वरुण ग्रहका उपग्रह कतिवटा छन्? अन्टार्क्टिकाको लामो हिमनदी कुन हो? कोत पर्व कहिले घटेको थियो? अन्तरिक्षमा जाने पहिलो भारतीय को हुन्? प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने व्यक्ति को हुन्? रामराज जोशी। हजुर कार्यक्रम प्रश्नोत्तरमा यहाँले चार प्रश्नको सही जवाफ दिनुभयो, तर इन्टरडाउनको एउटा र जनरडाउनको तिनवटा गरेर कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनु भएकोमा उहाँलाई म आभार प्रकट गर्छु। कार्यक्रम प्रश्नोत्तरमा बाँकी दुई प्रश्नको सही जवाफ मैले यति बेला राख्नुपर्ने हुन्छ। कार्यक्रम प्रश्नोत्तरमा म सही जवाफहरू राख्न चाहिरहेको छु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। माझी जातिको ठुलो देवता म भनिरहेको छु, सायद सुनिरहनु पनि भएको छ होला, भीमसेन हो। र 50,000 र 0.35 को गुणनफल चाहिँ 17,500 हुन्छ। अब अर्को सहभागीलाई स्वागत गर्छु यति बेला। हजुर नमस्कार। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम? हजुर म सिन्धुली फिक्कल भएर मुना घरती। मुना घरती सिन्धुली फिक्कल गाउँपालिकाबाट। आराम हुनुहुन्छ तपाईँ? हजुर आरामै भन्नुभयो सर। हजुर कार्यक्रम कस्तो लाग्दैछ तपाईँलाई? हजुर राम्रै लागिरहेछ। हजुर कार्यक्रम प्रश्नोत्तरको नियमहरू यहाँलाई थाहा नै छ, अब लाग्छौँ कार्यक्रमतर्फ। एन्ट्री राउन्ड। हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न परेको छ, नेपालमा अहिले कतिवटा उपमहानगरपालिका छन्? नेपालमा हाल उपमहानगरपालिका कतिवटा छन्?
हजुर तपाईँको जवाबको नतिजा यो हजुर बधाई छ सही जवाबको साथमा तपाईँ कार्यक्रममा अगाडि बढ्नु भएको छ लाग्छौ दोस्रो राउन्डमा जनरल राउन्ड हजुर छ सात आठमा कुनै एउटा समूह नम्बर रोज्नुहोस् त 45 सेकेन्डको समयभित्र पाँच प्रश्नको जवाब दिनुहोला तपाईँको समय सुरु हुन्छ अब सूर्यबाट छैठौँ नजिकको स्थानमा रहेको ग्रह कुन हो सूर्यबाट छैठौँ नजिकको स्थानमा रहेको ग्रह कुन हो 2068 आश्विन एकको भूकम्प कति रेक्टर स्केलको थियो हजुर सुन्दै हुनुहुन्छ हामीलाई हजुर दुर्भाग्यवश उहाँको फोन काटिएको छ यही समयको सदुपयोग गर्दै अर्को साथीले पनि फोन गर्न सक्नेछ र उहाँले फेरि फोन लगाउन सक्नुभयो यदि चार पाँच मिनटको समयभित्र भने उहाँलाई इन्ट्री राउन्डमा राखिने छैन सिधै जनरल राउन्डमा लगिनेछ किनकि आजको लागि उहाँले इन्ट्री राउन्ड पार गरिसक्नु भएको छ कार्यक्रम प्रश्नोत्तरमा अब अन्य श्रोता साथीहरूले फोन गर्न सक्नुहुन्छ 011-494-618 हाम्रो स्टुडियोको फोन नम्बर तपाईँको लागि खुल्ला छ र कोही मित्र आइ पनि सक्नुभयो स्वागत गर्छु हजुर नमस्कार हजुर नमस्कार हजुर यहाँको शुभ नाम हजुर म यता उदयपुरबाट मोहन सुनवार उदयपुरबाट धेरै साथीहरूले फोन लगाउन सक्नु भएको छ खुसी लाग्छ कार्यक्रम प्रश्नोत्तरमा सुधार गर्नुपर्ने पक्षहरू केही छ तपाईँलाई लागेको हजुर सुधार गर्नु पक्षहरू खासै छैन दाइ त्यस अलिकति एउटा कुरा के भन्दाखेरि अलिकति यहाँ फ्रिक्वेन्सी नबढ्नु भएको कारणले गर्दा एन्सर भन्दा चाहिँ बेटर हुन्छ कि भन्ने मात्रै हो हजुर मैले एन्सर चाहिँ भनिराखेको छु टाढाको साथीहरूलाई फोन राखेरै आफै जानुभयो भने त अलिकति अप्ठ्यारै हुन्छ होइन नत्र भने चाहिँ मैले सुनेर मात्रै जानुहोस् नि भन्न थालेको छु किनभने उदयपुरमा यो रेडियोको फ्रिक्वेन्सी सुनिँदैन भन्ने मलाई पनि लगभग थाहा छ होइन र तपाईँले यदि नेटको पाउँछ भने चाहिँ फेसबुक लाइभमा अथवा हाम्रो पात्र एप्लिकेसनमा सुन्न सक्नुहुनेछ यदि त्यसो छैन भने चाहिँ एन्सर सुन्नु नै पर्ने भयो हजुर दाइ एकदमै हजुर हुन्छ अब हामी लाग्छौँ कार्यक्रमतर्फ हजुर हुन्छ एन्ट्री राउन्ड हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न परेको छ हजुर हुन्छ विश्वको सबैभन्दा अग्लो झरना कुन हो हजुर फेरि एकचोटि विश्वको सबैभन्दा ठुलो अग्लो झरना कुन हो एन्डिज झरना हजुर तपाईँको जवाबको नतिजा यो हजुर बधाई छ सही जवाबको साथमा अगाडि बढ्नु भएको छ लाग्छौँ दोस्रो राउन्डमा जनरल राउन्ड हजुर तपाईँले समूह नम्बर रोज्नु पर्ने हुन्छ यति बेला छ र सात जस्तो लागिरहेछ म एकचोटि हेर्छु पनि है अलिकति समय कम भएको कारण यहाँ पनि अलिक गाह्रै हुन्छ ठिक छ समूह नम्बर सात बाँकी छ तपाईँको लागि हजुर समूह नम्बर सात बाँकी छ त्यसैबाट अगाडि बढौँ है त तपाईँको समय सुरु हुन्छ अब शुक्र ग्रह र सूर्य बीचको दूरी कति किलोमिटर रहेको छ अफ्रिकाको सबैभन्दा ठुलो देश कुन हो अफ्रिकाको भन्नुभयो हजुर हो अफ्रिकाको युरोप दरबार हाई स्कुलका पहिलो सुपरिवेक्षक को हुन् दरबार हाई स्कुल यो पास गरेर इस्लामिक धर्मको धार्मिक ग्रन्थमा कति अध्याय छन् इस्लामको धार्मिक ग्रन्थमा कति अध्याय छन् जङ्गलको चिडियाखाना भए समुद्रको के हुन्छ जङ्गलको चिडियाखाना भए समुद्रको के हुन्छ हजुर समय सकिएको छ म सही जवाफहरू राख्न चाहन्छु ध्यान दिएर सुन्नुहोला शुक्र ग्रह र सूर्य बीचको दूरी 10,57,00,000 किलोमिटर रहेको छ अफ्रिकाको ठुलो देश अल्जेरिया हो सुडान थियो र सुडान चाहिँ दुईवटामा डिभाइड भइसकेपछि विभाजन भइसकेपछि अल्जेरिया भएको छ दरबार हाई स्कुलका पहिलो सुपरिवेक्षक चाहिँ मिस्टर रोस हुन् र पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ हुन् इस्लामको धार्मिक ग्रन्थ कुरानमा 114 अध्याय रहेको छ र जङ्गलको चिडियाखाना भए जस्तै समुद्रको चाहिँ अक्वारियम हुन्छ कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनुमा यसको लागि धेरै धन्यवाद आजको व्यवसायमा हामीले अब जहाँसम्म लाग्छ फोन लिन सम्भव छैन समय सकिने लागेको छ आज 12 श्रोता साथीहरूसँग कुराकानी गऱ्यौँ र त्यसमध्ये 10 साथीहरूले चाहिँ इन्टरन पार गर्नुभएको छ र कार्यक्रम प्रश्नोत्तरमा आज फोन गर्नु नै तपाईँ सम्पूर्ण श्रोता साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र यसको साथसाथै यो पनि जानकारी गराउन चाहन्छु कि आज जनरल राउन्ड र ऱ्यापिड फायर राउन्डमा कोही पनि विजेता बन्नुभएको छैन
र इन्ट्री राउन्ड पार गर्नुहुनेहरूमध्ये एकजनालाई लकी ड्रबाट विजेता घोषणा गर्दाखेरि आज विजेता बन्नु भएको छ ताप्लेजुङको सहभागी नमिल्ने उहाँलाई धेरै धेरै बधाई छ। र तपाईँले भुँडीप्राण प्रकाशनले उपलब्ध गराएको एक आकर्षक सामान्य ज्ञान जित्नु भएको छ इङ्ग्लिस अथवा नेपाली मिडियमको तपाईँले चाहेको लिन सक्नुहुनेछ र यसको लागि चाहिँ हामीले कुरियरको पनि व्यवस्था गरिदिनु भन्ने साथीहरूको सल्लाह सुझाव आइरहेको छ त्यसो चाहिँ तत्काल गर्न सकेका छैनौँ हामी केही समयपछि त्यसलाई पनि सम्भव भएसम्म मिलाउन प्रयास गर्नेछौँ र आजको कार्यक्रममा फोन गर्नुहुने सम्पूर्ण सहभागीलाई फोन नलागे पनि सुनेर साथ दिने श्रोता मित्रलाई प्राविधिक कक्षबाट सहयोग गर्नुहुने पुष्पा राईलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रम प्रस्तुता म माधव प्रसाद पन्त आउने बुधबारसम्मको लागि बिदा चाहन्छु तपाईँको बाँकी समय शुभ बितोस् हस्त नमस्कार। अध्ययारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर संगीत सरोवर सरोवर अबदेखि तपाईँले रेडियो नमोबुद्ध एफएम 106.7 MHz हरेक हप्ताको शनिबार रातको 9:30 देखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ रेडियो पत्र संगीत सरोवर संगीत सरोवर संगीत सरोवर यो नवबुद्ध समय हो अहिले साँझको ठीक 7 बज्यो मात्र